सिस्टममा राखेर हेर्नुपर्ने हुन्छ त्यसमा चाहिँ केही एररहरू हुनसक्छन् हाम्रो तर्फबाट केही फिडब्याकहरू आउनसक्छ जुन चिज हामीले करेक्सन गर्नुपर्ने त्यो सबै सिधिसकेपछि विदिन टु विक्स उनीहरूले हामीलाई फाइनल रिपोर्ट दिन्छ त्यो फाइनल रिपोर्ट दिएपछि हाम्रो पनि सर्भिस प्रोभाइडर रेगुलेटर छ नि त हाम्रो चाहिँ त्यो रेगुलेटरबाट पनि त्यसलाई भेरिफिकेसन गरेर चेक गरिसकेपछि सबै कुरा ठिक भयो भने त्यो फाइनल रिपोर्ट डिजिसिएले अप्रुभल गरेपछि अनि मात्र हामीले पब्लिकेसनमा पठाउन सक्छौँ त्यो पब्लिकेसनमा पठाएपछि पनि हामीले 56 डेज चाहिँ एज पर इन्टरनेसनल नर्म्स त्यो वेट गर्नुपर्छ र त्यसपछि हामीले चाहिँ कमर्सियल एयरक्राफ्टहरूलाई चाहिँ ल्यान्ड गराउन सक्छौँ।